पाइलं उद्या पाउँ उद्या त्यस्तो कुरो पाएर होइन काटेर खै नेचुरल हो है फेरि कसैले पोज दिए जस्तो भएन नि त मैले गरेर ल त बिचमा काट्दैछु अर्ग्यानिक अहिले हानु पनि के गमक नहुनु भने यो काम भनेको त फाटा फुट्टा भनेर ड्याङ्ग डुङ्ग हाँस्ने बोल्ने बालै फरार भन्ने हिजो सरिता गफ यताउता मैले सुनेको कुरा ट्याकुको कुरा गर्ने त्यस्तो पनि हो क्या कति कति डेन्जर यो पो हो त तरिका त्यही हुन्छ त्यो माथि हजुर त्यस्तै हुन्छ हाल्दिउँ कान मैले हुन्छ कम चाहिँ नलाउनु पछि चाहियो भने कम नलाउनु पछि चाहियो भने त्यही निकाल्दै हाल्दै गर्ने यो किन हाल्ने थाहा छ अँ एकछिन क्यामेरा यता पहने कि त्यहाँ उसको ट्याङ्कीमा जोडेको पनि देखाउँछु एक्सपर्टहरूलाई खासै असर हुँदैन कि यस्तो जाडो टिकानेर हाल्ने त्यस्तो कुरा यो आरटी त कतापट्टि छ राइट छ कि लेफ्ट छ यो पाइप यही पाइप होइन यो होइन यो यसमा होइन जोड्ने हामीले अब यतापट्टि फर्काउनु नचुकेला ए यहीँ टाँसेर हालिदिने हो टाँसेरै हाल्नु माग्नु भइरहेको थियो कुन उता गइरहेको थियो यता ठिक छ ठ्याक्कै युनियनमा जोडेर टिहाल्नु यो चाहिँ छ नि सर ल